You are a part of बलियो नेपालको बोर्ड अफ डिरेक्टर्समा पनि हुनुहुन्छ हैन. सो इट्स बिन अब लामो समय भइसक्यो नि त बलियो नेपालले अब ग्रासरुट क्रिकेटमा रेगुलर रूपमा बलियो नेपाल कप पनि गरिरहेछ. सो ग्रासरुट क्रिकेटमा चाहिँ बलियो नेपाल कपको इम्प्याक्ट हाउ डु यु सी एज अ प्लेयर? फर्स्ट अफ अल त बलियो नेपाल संस्था नै होइन जुन तरिकाले इस्टाब्लिस भएको थियो, इनिसियली म यो संस्थासँग आबद्ध हुन खोजिरहेको थिइनँ. वाइ? बिकज अगेन लट अफ इन्स्टिट्युसन्स द्याट डु लट अफ गुड वर्क. अनि म चाहिँ पर्सनली आई थट लाइक अब यसको एसेन्स के हो, मसँग कसरी रिलेट हुन्छ भन्ने कुरा हुँदाखेरि चाहिँ सुरुमा वेन वी स्टार्टेड बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन जुन हाम्रो प्रिमियर डोनर हुनुहुन्थ्यो, उहाँहरूको रिप्रेजेन्टेटिभ्स आएर दे केप पर्स्युइङ मी लाइक यस्तो छ. उहाँहरूले अलिकति क्रिकेटको बारे रिसर्च गर्नुभएको रहेछ कि नेपाल क्रिकेटको जुन ग्रोथ छ, कसरी आज भनौँ न नेपाल क्रिकेट इरेस्पेक्टिभ अफ अल द भनौँ न हाम्रो जति पनि सर्टकमिङ्स छ त्यो सबैबाट पनि हामी निस्केर हाउ द क्रिकेट टिम हेज म्यानेज टु अचिभ वाट इट कुड भन्दाखेरि चाहिँ त्यो भनिसकेपछि मलाई अलिकति इन्ट्रेस्ट जाग्यो. त्यसपछि आई गट अलङ एन्ड प्लस द बोर्ड मेम्बर्स भनौँ न अब स्टार्टिङमा हाम्रो संस्थापक अध्यक्ष डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्थ्यो, अब अहिले स्टिल अनिल केशरी शाह हुनुहुन्छ, निर्वाण चौधरीजी हुनुहुन्छ, डाक्टर उमा कोइराला हुनुहुन्छ. सो अल अफ दिस पिपल भनौँ न हु मेड अ सिग्निफिकेन्ट मार्क आफ्नो फिल्डमा सबैजना बोर्डमा हुनेभएपछि वाइ नट म पनि इन्भल्भ हुने. प्लस त्यसमा उहाँहरूले चाहिँ क्रिकेटलाई चाहिँ एउटा थिम बनाएर लेट्स प्रमोट क्रिकेट आफ्नो क्यापेसिटीमा कसरी हुन्छ भनेर ग्रासरुट लेभलको एउटा प्रोग्राम स्टार्ट गरिएको थियो. र भेरी ग्ल्याड लास्ट आई थिङ्क तिनवटा एडिसन सकिसक्यो. बलियो नेपाल कप अन्डर 16 हुँदै भनौँ न एउटा क्लब लेभलबाट प्रदेश लेभलमा गएर अब एकाडेमी लेभलमा आइसक्दाखेरि आई थिङ्क वी हेभ सिन लट अफ यङ पोटेन्सियल क्रिकेटर्स जसले खेल्ने एउटा मौका पाछन्. र अगेन म आफू पनि 15 वर्षभन्दा मुनिको जुन एज ग्रुप छ त्यहाँबाट क्रिकेट जर्नी स्टार्ट भएको भएर आई क्यान अन्डरस्ट्यान्ड त्यो इमोसन्स हुन्छ नि एउटा यङ एजमा एउटा प्रतियोगिता खेल्न पाउँदाखेरि झन् यसलाई अझ हामीले जति सक्दो नेसनल लेभलमा लान कोसिस गरि नै रहेछौँ. अब लास्ट एडिसन टिभीहरूमा पनि नेसनल टिभीमा लाइभ पनि थियो. सो इट्स बिन एन अमेजिङ जर्नी. अगेन अब ग्रासरुट क्रिकेटको कुरा गर्ने हो भने एउटा मात्र प्रतियोगिता हो. नेपाल क्रिकेटमा यस्तो प्रतियोगिता धेरै चाहिन्छ हाम्रो लागि. बट ह्याभिङ सेड द्याट एटलिस्ट वान इज बेटर देन नथिङ भने जस्तो भेरी ग्ल्याड द्याट वी हेभ म्यानेज टु स्टार्ट दिस जर्नी. र होपफुली यो जर्नीलाई चाहिँ आगामी दिनमा हामी वी क्यान किप ग्रोइङ. दाइ जस्तो तपाईँले भन्नुभयो नि त अन्डर 15बाट तपाईँले पनि सुरुवात गर्नुभएको थियो होइन. सो त्यो बेलाको अन्डर 15 खेल्ने बेला र अहिले जुन बलियो नेपाल कप हामीले हेऱ्यौँ भने एउटा त्यो फर्स्ट एडिसन पनि एउटा फ्रेन्चाइज मोडल टाइपमा जसरी गरिएको थियो होइन, त्यसपछिको एडिसन तपाईँको लाइभ टेलिकास्ट गरेर जाँदाखेरि एउटा एज अ प्लेयर एज अ यङ प्लेयरमा चाहिँ यो कुराहरूले पनि यो बाहिरको कुराहरूले चाहिँ त्यो एक्साइटमेन्टहरूमा फरक पार्छ है. सुड बी. किनकि मैले क्रिकेट खेल्दा हामी राम्रो खेलेर म्यान अफ द म्याच भएर पत्रिकामा फोटो आयो भने त्यो पेपर कटिङ काटेर राख्थ्यौँ भनौँ न. त्यति बेला अझै धेरै हाइलाइट पनि हुन्थेन. कुनै बेला कुनै प्रतियोगिता खेल्दाखेरि अफकोर्स समयकाल अर्कै थियो. दिस आइम टकिङ अबाउट अलमोस्ट 20-25 इयर्स अगो. सो त्यसले गर्दाखेरि अब त्यो स्टेजबाट आजको दिनसम्म आउँदाखेरि चाहिँ आई थिङ्क इट्स वन्डरफुल. एउटा अपर्च्युनिटी हो, एउटा प्लेटफर्म हो. एन्ड अगेन त्यो बच्चाको लागि जब ऊ एउटा टिमको रिप्रेजेन्टेटिभ भएर ऊ क्रिकेट खेलिरहेको हुन्छ, आई थिङ्क हि इज नट ओन्ली रिप्रेजेन्टिङ हिमसेल्फ, आफ्नो परिवारलाई, आफ्नो स्कुललाई, आफ्नो साथीभाइलाई सबैलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ इट्स अ ग्रेट फिलिङ भनौँ न त्यो एजमा कि ओके म क्रिकेट पनि खेलिरहेको छु, यसो हेऱ्यो टिभीमा पनि लाइभ छ, युट्युबबाट पनि भनौँ न फेरि रिभर आफ्नो बलिङ ब्याटिङ पनि हेर्न पाउने एउटा मौका जस्तो हुँदाखेरि चाहिँ इट्स अमेजिङ. सो आई एम स्योर अल द यङ क्रिकेटर्स द्याट आई केम अक्रस त्यो जर्नीमा पनि लाइक त्यो युट्युबमा आफ्नो भिडियोहरू क्लिपहरू कट गरेर आफ्नो पनि भनौँ न स्टोरिजहरूमा फेसबुकहरूमा पनि पोस्ट गरेर मैले देखेँ. सो इट्स अमेजिङ. वाइ? बिकज अब यो गेमै यस्तो छ कि इट निड्स एक्सपोजर. र यसमा अब अन फिल्ड एक्सपोजर पछि जुन अफ फिल्ड एक्सपोजर छ त्यसले चाहिँ अब ओभरअल कन्फिडेन्स पनि डेभलप गर्ने एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ. एन्ड अगेन आई थिङ्क द चेन्जेस हेभ बिन सिन. त्यो चेन्ज हामीले देखाएको छौँ बच्चाहरूको ओभर अ पिरियड अफ टाइम. त्यो कन्फिडेन्स, त्यो क्यामेरा अगाडि सुरुमा बोल्दाखेरिको भनौँ न 1-2जना खेलेर त एउटा दुइटा संस्करण खेलिसके तेस्रो संस्करणमा आउँदाखेरि दे बिकम बेटर क्रिकेटर्स. लाइक इफ आई मे नेम भनौँ न अन्डर 16 हाम्रो टुर्नामेन्टमा चाहिँ सन्तोष यादव हु इज रिप्रेजेन्टिङ नेपाल अहिले अन्डर 16. आई स्टिल रिमेम्बर सन्तोष यादवलाई चाहिँ फ्रेन्चाइज क्रिकेटमा हामीले एउटा टिमबाट पनि ल्याएर खेलाएको थियौँ. सो इट्स जस्ट द्याट यो सानो कुरा वेन त्यो जर्नीमा त्यो ग्रासरुट लेभलबाट फर्स्ट आइडेन्टिफाई
खेलेको क्रिकेटर अहिले नेपाल राष्ट्रिय टिमसम्म पुग्दाखेरिको जुन जर्नी छ त्यो देख्दाखेरि चाहिँ पर्सनल लेभलमा एकदमै खुसी लाग्छ। यता सन्तोष यादव फर्स्ट एडिसन अफ बलियो नेपालमा पनि बेस्ट बलर भएर अनि तपाईँले भने जस्तै टिभीमा पनि त्यो कन्फिडेन्स पनि त्यो एउटा डिफ्रेन्ट देखिने क्या प्लेयरको। प्लस अहिले हजुरले भन्छ सोसियल मिडियाले गर्दाखेरि अहिले प्लेयरहरूले आफ्नो गेमहरू हेर्ने जुन सुरुमा बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले लिएर आउने बेलामा क्रिकेट थियो, त्यसपछि मलाई पनि त्यसमा जोइन गर्नको लागि इन्ट्रेस्ट भन्नुभयो। प्लस जुन बलियो नेपालको एउटा जुन थिम छ न्युट्रिसन, त्यो न्युट्रिसनवाला थिमलाई चाहिँ हाउ डु यु सी इट? सी द होल थिम इज 2039मा नेपाल क्रिकेट टिमले विश्वकप जित्ने। अब विश्वकप जित्ने भन्दाखेरि मान्छेहरूलाई के भने जस्तो लाग्छ हुन्छ नि, तर कस्तो भयो भने टेक्निकली वाट वी वान्ट पिपल इज टु पिपल टु ड्रिम, एउटा सपना देख्ने सोच। पर्सनली पनि एज अ क्रिकेटर जहिले पनि ठुलो सपना लिएर अगाडि बढ्दाखेरि भनौँ न आई स्पेन्ड 18 इयर्स 18 वर्ष मेरो जुन क्रिकेटिङ जर्नी थियो त्यसमा त्यो नेपाल क्रिकेटको जर्नीमा पनि त्यो ड्रिम गर्दा गर्दा वी बिकेम एन ओडिआई कन्ट्री, T20 वर्ल्ड कपसम्म खेल्यौँ। बट अगेन देयर आर सो मेनी ड्रिम्स द्याट आर अनफुलफिल्ड। त्यसले गर्दाखेरि नाउ बलियो नेपालको जुन थिम चाहिँ कस्तो छ न्युट्रिसन र क्रिकेटलाई जोड्दाखेरि चाहिँ स्ट्याटिस्टिकली न्युट्रिसनको जुन भनौँ न नेपालमा माल न्युट्रिसनदेखि लिएर पौष्टिक आहारको जुन कमी छ र सम्पूर्ण त्यो भनौँ न स्टडिजहरू जुन स्ट्याट्सले चाहिँ के भन्छ भने प्रोब्ली 2039सम्म नेपाल चाहिँ कुपोषण मुक्त देश हुन्छ। हो त्यो भएको भएर चाहिँ सो हामीले त्यसमा क्रिकेटलाई ठ्याक्क जोड्दाखेरि चाहिँ मेबी 2039 त्यो इयर पनि हुनसक्छ कि हामी वर्ल्ड कप जित्ने। र वर्ल्ड कप जित्ने थिम कसरी राख्यो भन्दाखेरि हामी 2023मा छौँ अहिले। सो 2018मा हामीले ओडिआई स्ट्याटस पायौँ, 2014मा वर्ल्ड कप खेल्यो भनौँ न पहिलोचोटि। अब आई थिङ्क अहिले नेसनल क्रिकेट टिमको जुन लय देखाएको छौँ, आई थिङ्क वी आर प्लेइङ अ वर्ल्ड कप भेरी सुन एन्ड फिङ्गर्स क्रस्ड होइन। अब लेट्स होप दिस बिकम्स रियालिटी भेरी सुन। तर त्यो सपना देखिने चाहिँ अहिलेदेखि नै एउटा भनौँ न कल्पना सबैले गरून् र त्यो न्युट्रिसन र त्यो क्रिकेटको ड्रिमलाई सँगसँगै लाँदाखेरि चाहिँ वाइ नट, बिकज अगेन हामीले आफूले लिमिट गर्नु भनेको इट बिकम्स पार्ट अफ आवर के भन्छ कल्चर। किनभने हामी यस्तो वातावरण हुर्केका छौँ कि हुन सक्दैन भनौँ न गर्न सक्दैनौँ। इनफ्याक्ट क्रिकेट टिममा खेल्दाखेरि पनि वर्ल्ड कप क्वालिफाई हुन्छ भन्दा पनि कसरी हुन्छ, ओडिआई स्ट्याटस कसरी हुन्छ भन्दाखेरि अहिले भर्खर वर्ल्ड कप क्वालिफायरमा जब फर्स्ट म्याच जिम्बाब्वेसँग खेल्यौँ, हाउ वी प्लेड अगेन्स्ट द वेस्ट इन्डिज। सो वी आर इन अ स्टेज आज चाहिँ हामी कम्पिट गर्न त सकिसकेका छौँ। सो यो कम्पिट गर्ने स्टेजबाट 2023बाट नेक्स्ट 2039सम्म म्याथमेटिकली क्यालकुलेट गर्ने हो भने 9 + 7 = अलमोस्ट 16 इयर्स। सो 16 इयर्सको जर्नी इफ यु पुट डाउन टु हाम्रो सँगैको क्रिकेटिङ नेसन जुन श्रीलङ्काको इक्जाम्पल छ, 1980मा टेस्ट स्ट्याटस पाएर 1996को वर्ल्ड कप जित्दाखेरि। सो 16 आज हामी यो कुरा गर्दाखेरि यो इट कुड बी ए कोइन्सिडेन्स, बट अगेन यु नेभर नो, लाइक 16 इयर्स डाउन द लाइन वी कुड बिकम वर्ल्ड कप विनर्स भनौँ न। त्यसले गर्दा ठुलो सपना लिएर अगाडि बढौँ, बट इभेन्चुली यो जर्नीमा वर्ल्ड कप जितेनौँ भने पनि एटलिस्ट वर्ल्ड कप रेगुलर खेल्ने राष्ट्र बन्न सक्यो भने त्यसले देशको सम्पूर्ण युवाहरूलाई नै एउटा छुट्टै खालको जोस जाँगर र आज क्रिकेट एउटा युनिटी फ्याक्टर जस्तो भएको छ। सो होपफुली यसलाई इन्स्टिट्युसनलाइज गरेर राम्रोसँग प्रोफेसनल सेटअपबाट हामीले यसलाई ग्रो गर्न सक्यौँ भने, बिकज ट्यालेन्टको कमी छैन। विभ सिन इट टाइम एन्ड अगेन, नेपाल क्रिकेटमा ट्यालेन्टको कमी नै थिएन। वाट इट ल्याक्स इज प्रपर म्यानेजमेन्ट, त्यो प्रपर इन्फ्रास्ट्रक्चर र प्रपर एक्सपोजर। त्यो सबै कुरा यदि भनौँ न बलियो नेपाल जस्तो एउटा संस्थाले अन्डर 16, 19को जुनियर लेभल प्रोग्रामबाट गर्दाखेरि भोलि गएर यो प्रोग्रामले हरेक प्रदेश हरेक जिल्ला सङ्घले आफ्नो हिसाबले गरेर त्यो क्रिकेटर्सहरूको लागि एउटा एक्सपोजर दिने प्लेटफर्म क्रिएट गर्छ भने त आइएम स्योर एनिथिङ इज पोसिबल इन द फ्युचर। यस, अब चाहिँ हजुरले भने चाहिँ ड्रिम देख्ने कुरामा अब वी आर प्लान त्यो भिजनमा 2039को वर्ल्ड कप खेल्ने। अब अहिले फेरि एसिया कपको पनि एउटा भिजन थियो जुन प्रकारले हेर्दा इन्डिया पाकिस्तान प्लेइङ अगेन्स्ट इन्डिया पाकिस्तान। अब तपाईँ आफै क्रिकेट एक्सिलेन्स सेन्टरमा पनि कोच पनि हुनुहुन्छ, फाउन्डर पनि हुनुहुन्छ। बिङ विथ द किड्स, अहिलेको किड्सहरूको जेनेरेसन र वेन यु युज टु प्ले क्रिकेट त्यो बेलामा त्यो डिफ्रेन्स के फाइन्ड गर्नुहुन्छ? यङ क्रिकेटर्स अब अगेन रेस्पोन्सिबिलिटी थियो ममा पनि क्रिकेट छोडिसकेपछि के गर्ने भन्दाखेरि एटलिस्ट एउटा क्रिकेट खेल्ने प्लेटफर्म क्रिएट गरौँ भनेर अब थ्याङ्कफुली वी म्यानेज टु स्ट्याब्लिस पल्सर क्रिकेट एक्सिलेन्स सेन्टर। अब अलमोस्ट लास्ट 1.5 इयरको जर्नीमा वी ह्याड अलमोस्ट भनौँ लड अफ क्रिकेटर्स लेट्स से जसले भनौँ न एउटा प्लेटफर्म पाउनु भएको छ। र अब डिफ्रेन्स भनेको सी अगेन अब मैले जुन क्रिकेट सिकेको छु बुझेको छु त्यो नलेजलाई भनौँ न वी हेभ टु गिभ इट ब्याक। एन्ड अगेन आई थिङ्क मेरो भनौँ न माई स्ट्रेन्थ वुड प्रब्ली लाई इन क्रिएटिङ प्लेटफर्म्स भनौँ न। कोचिङको पार्टमा आई हेभन लुक मच इन्टु इट, बट ह्याभिङ सेड द्याट बिकज यो गेम खेलिसकेको भएर चाहिँ देयर सो मेनी थिङ्स द्याट आई अन्डरस्ट्यान्ड इट। बट अगेन म आफूलाई नै सिक्नुपर्ने कति कुराहरू छ। यो एकाडेमी इस्टाब्लिस गर्ने बेला नै म्यानेजमेन्टको हिसाबले कति कुरा क्रिकेट खेलेर पनि बुझ्नुपर्ने थियो, सिक्नुपर्ने थियो र सिकियो पनि। त्यसले गर्दा अब बच्चाहरूको लागि त आई बिलिभ लाइक वेन यु टक टु देम त्यो स्पार्क देखिन्छ होइन। आई थिङ्क दिस ड्रिम भनौँ न द्याट हाम्रो पालामा
भेरी फ्यु पिपल कुड ड्रिम जस्तो लाग्छ मलाई, किन भन्दाखेरि त्यो इन्भाइरोमेन्ट थिएन। बट एटलिस्ट अहिले आएर त द किड्स क्यान एटलिस्ट ड्रिम कि होइन हामी त ओडिआई खेल्छु, हामी वेस्ट इन्डिजसँग खेल्छु, हामी इन्डिया पाकिस्तानसँग खेल्छु। यही 10 वर्ष अगाडि मान्छेले भने कसरी खेल्ने भने जस्तो कुरा हुन्थ्यो। एटलिस्ट अहिलेको यङ्स्टरले त क्यान ड्रिम कि वी want to play against India, Pakistan, Australia. अब यो जेनेरेसन यदि ग्रो गर्दै अगाडि बढ्छ भने who knows आफ्टर 5, 6, 7, 8 years अब हामी अस्ट्रेलियालाई हराउँछौँ या इन्डियालाई हराउँछौँ भन्ने खालको मेन्टालिटी डेभलप गर्न सक्नु पऱ्यो। बट यो एउटा एकाडेमिक लेभलमा गरेको व्यक्तिगत प्रयास भयो। व्यक्तिगत प्रयास भन्दा पनि आई किप रिपिटिङ एउटै कुरा कि नेपाल क्रिकेट वाट इट ल्याक्स इज त्यो संस्थागत संरचना जुन छ हाम्रो, त्यसमा चाहिँ हामीले यदि राम्रोसँग होमवर्क गर्ने हो भने आइ एम स्योर देयर इज लट अफ ट्यालेन्ट, देयर इज नो डाउट द्याट नेपाल क्रिकेटमा ट्यालेन्टको कमी छैन। बट त्यो ट्यालेन्टलाई चाहिँ राइट टाइममा ट्याप गर्न सकेन भने चाहिँ त्यो ट्यालेन्ट वेस्ट हुने सम्भावना पनि छ। सो यो फिल्डमा अलिकता प्रोफेसनली प्लेयर्सहरूलाई युवाहरूलाई लाग्ने एउटा आधार बनाउन सक्नु पऱ्यो हामीले। एन्ड आफ्टर द्याट एन्ड देन लेट्स जस्ट होप फर द बेस्ट। एन्ड अगेन एभ्रिबडी हेज टु प्ले द रोल। नेपाल क्रिकेट अब अगाडि बढ्नको लागि एउटा व्यक्तिले या पारस खड्काले और शक्ति गौचनले गरेर मात्र हुँदैन। हामी क्रिकेट खेल्यौँ, विभ लर्न सो मच अबाउट नेपाल क्रिकेट। तर अब नेपाल क्रिकेट साँच्चै अगाडि बढ्ने हो भने सबैको उत्तिकै सहयोग, जोस, जागर र इच्छा हुनुपर्छ। प्लस अब त लेभल पनि इन्क्रिज भइरहेछ। सो तपाईँले भने इट्स नट जस्ट वान पर्सन। अनि सिसी आउँदाखेरि पनि के त कहिलेकाहीँ अब त्यो प्यारेन्ट्सहरूले बाइकमा बच्चालाई राखेर लिएर आएको देख्दाखेरि त्यो एउटा प्यारेन्ट्सहरूको पनि अब क्रिकेटतर्फको एउटा हुन्छ नि मान्छेले एउटा करियरको रूपमा हेर्न थालेको देख्दा इज अ भेरियस ठुलो चेन्जै भन्नुपर्छ नि त होइन त्यसलाई। अफकोर्स अब अन्डर 15 मा मलाई याद छ म बानेश्वर बस्ती, बानेश्वरमा घर हुँदाखेरि सो आई स्टिल लिभ देयर पेरेन्ट्सहरू। वाट ह्यापन्स इज म बस चढ्थेँ बानेश्वरबाट, अनि त्यहाँबाट सुन्दारामा ओर्ल्यो, अनि सुन्दारामा ओर्लेपछि कीर्तिपुर यातायात भन्ने बस हुन्थ्यो। सो त्यो बसमा ठ्याक्क चढ्यो अनि ठ्याक्क कीर्तिपुर गेट अगाडि रोकिदिन्थ्यो। अनि त्यहाँ रोएर त्यो किट ब्याग लिएर सुइँ लिएर माथिसम्म हिँड्यो, कीर्तिपुर ग्राउन्डमा म्याच खेल्यो, ट्रेनिङ खेल्यो, एन्ड फर्केर आयो। एन्ड दिस वाज इभन त्यो अन्डर 19 लेभल खेल्दाखेरि त्यस्तै थियो। सो त्यो जर्नीबाट कतिचोटि चाहिँ सँगै खेलेको कन्टेम्पोरेरिज बसमा भेट्थ्यौँ हामी। एन्ड इट जस्ट द क्रिकेट वाज अ भेरी यङ स्पोर्ट त्यति बेला नेपालको लागि। त्यहाँबाट भनौँ न ओभर अ पिरियड अफ टाइम बिस्तारै त्यो चेन्जेसहरू आउन थाल्यो। अब एकाडेमिजहरू काठमाडौँमा 2-4वटा एकाडेमिजहरू खुल्न थाले र विगतको समयमा मलाई लाग्छ 2014 वाज अ गेम चेन्जर। जब वर्ल्ड कप पुग्यो त्यसपछि मान्छेको चाहिँ भनौँ अझ आँखाहरू खुल्यो। एन्ड आफ्टर द्याट वाट ह्यापन वाज अहिले हामी बच्चाहरूलाई हेर्न सक्छौँ कि पेरेन्ट्सहरू ल्याउनुहुन्छ। एन्ड आई नो सम अफ द पेरेन्ट्स वर भेरी किन द्याट मेरो छोरा या छोरी चाहिँ क्रिकेटरै बनाउँछु भनेर, विच वाजन द केस पहिला। सो त्यसले गर्दा यो नम्बरलाई अझ ग्रो गर्नको लागि चाहिँ वी निड टु ब्रिङ अ प्रोफेसनलिजम भनौँ न। त्यो वर्ड प्रोफेसनलिजम भन्ने अलिकति इट साउन्ड्स भेरी बिग हाम्रो कन्ट्रीको लागि। वाइ बिकज अब प्रोफेसनलिजम डजन्ट मिन यु गेट मनी आउट अफ इट, यु गेट भनौँ न नेम आउट अफ इट, और यु गेट फेम आउट अफ इट। प्रोफेसनलिजम भनेको चाहिँ कस्तो हो भने यु हेभ टु मेक स्योर द्याट भनौँ न वेन यु बिकम अ प्रोफेसनल भनौँ न, you have to be able to identify yourself with the people around you, especially country को लागि खेल्ने जुन हामी representation भन्दैछौँ। being a professional cricketer you should be able to भनौँ न walk the talk, मान्छेसँग राम्रोसँग कुरा गर्न सक्नु पर्यो, गेमले आफूले भनौँ न प्रेजेन्ट गर्न सक्नु पर्यो। एन्ड त्यसपछि यु सुड बी एन एक्जाम्पल भनौँ न। सो प्रोफेसनलिजम फर मी मिन्स सेटिङ एक्जाम्पल। सो आई हेभ अलवेज बिलिभ पर्सनली पनि बोलेर भन्दा पनि गरेर देखाउनुपर्छ। सो त्यो एक्जाम्पल सेटअप गर्नको लागि चाहिँ वी हेभ टु हेभ मोर प्रोफेसनल्स। र प्रोफेसनल हुनुलाई नेपाल टिमै खेल्नुपर्छ भन्ने पनि छैन। यु कुड बी एट एकाडेमी, तपाईँ एकाडेमीमै खेलेर या क्लबबाट खेल्दै हुनुहुन्छ या जिल्लामा खेल्दै हुनुहुन्छ भने त्यहाँ तपाईँको बानी बेहोरा यदि तपाईँ भनौँ न टाइममा डिसिप्लिन सबै कुरा मेन्टेन गरेर इफ यु म्यानेज यर सेल्फ, आई थिङ्क द्याट इज अ प्रोफेसनल फर मी। अ प्रोफेसनल इज नट समबडी हु इज गट अ कन्ट्र्याक्ट और हु इज मेकिङ बिग मनी और हु इज भनौँ न इज वेल ड्रेस्ड, और द्याट इज नट हाउ आई डिफाइन प्रोफेसन। सो त्यसरी नै त्यो कल्चर चाहिँ एउटा संस्कारको चाहिँ संरचनामा चाहिँ हामी सबैले ध्यान दिनुपर्ने जरुरी छ। किन भन्दाखेरि ओभर अ पिरियड अफ टाइम यो गफमा मात्र सीमित भएको छ कि होइन यो गर्ने त्यो गर्ने। तर यसमा अघि मैले भने जस्तो यो मैले मात्र गरेर हुने कुरा होइन, यसमा सबैको उत्तिकै सपोर्ट चाहिन्छ। र आई होप अब चाहिँ यदि अभिभावकहरूलाई पनि, नेपाल सरकारलाई पनि, राष्ट्रिय खेलकुद परिषदलाई, क्रिकेट एसोसिएसन नेपाल, जिल्ला प्रदेश सबै सङ्घलाई र क्रिकेटको सम्पूर्ण स्टेक होल्डर यदि साँच्चीकै नेपाल क्रिकेट अगाडि बढेको हेर्न चाहनुहुन्छ भने चाहिँ इट्स भेरी इम्पोर्टेन्ट द्याट दे रियलाइज द फ्याक्ट द्याट त्यो चेन्ज चाहिँ तलबाट नै सुरु गर्नुपर्छ। एब्सोल्युटली देयर इज नो अदर वे। टकिङ अबाउट स्पोर्ट्स एन्ड न्युट्रिसन, आई रिमेम्बर क्या दाइ जस्तो विराट कोहलीले अन्डर 19 जितिसकेपछि ऐनामा आफूलाई हेरेर चाहिँ आफ्नो जुन एउटा फिजिक्स थियो त्यो हेरेपछि अब यो फिजिक्सले चाहिँ म विराट कोहली हुन्न भनेर उसले आफ्नो डाइटदेखि लिएर न्युट्रिसनदेखि सबमा वर्कआउट गरेको थियो क्या। एज अ क्रिकेटर, एज अ स्पोर्ट्स पर्सन न्युट्रिसनले कतिको इम्पोर्टेन्स रोल प्ले गर्छ? आई
I think massive. I think Virat Kohli is one of the examples. जसले भनौँ न Indian cricket को जुन एउटा the physical side of it, where everybody has to be fit, certain त्यो मापदण्डहरू थियो जुन चाहिँ बेन्चमार्क्सहरू पुरा गरेर you qualify. जति talented भए पनि if you don't qualify, you don't get into the team भन्ने खालको. But then you're talking about Virat Kohli, you're talking about Indian cricket. अब if you compare to Nepal cricket, I mean हामी भर्खरै के भन्छ त्यो taking baby steps international cricketमा. तर again राम्रो कुरा सिक्नलाई it doesn't take much. So I think nutrition factor played a very important, and even you look at Virat Kohli himself, or even Cristiano Ronaldo for that matter, and or all these professional athletes अहिले पहिला पनि क्रिकेटकै कुरा गर्ने हो भने I think 15-20 years down the line अब we had some भनौँ न अब decent cricketers, but then उनीहरूलाई चाहिँ कस्तो फिटनेसमा त्यति फोकस थिएन, supremely talented, but fitness wasn't a part of it. But now fitness has to become part of it किनभने क्रिकेट पनि धेरै छ, T20 छ, T10 छ, ODI छ, टेस्ट म्याच छ, प्लस देयर लट अफ बाइल्याटरल सिरिज, यो सबै कुरा भएको भएर चाहिँ फिटनेस बिकम्स अ भेरी इम्पोर्टेन्ट फ्याक्टर. एन्ड फिटनेस इज ओन्ली पोसिबल इफ न्युट्रिसन इज टेकन केयर अफ. इभन एउटा नर्मल मान्छे पनि जिम जोइन गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, हो म 2 घन्टा व्यायाम गरेर आएँ तर मेरो खानपिनमा ध्यान दिएन भने तपाईँ 20 घन्टा व्यायाम गर्नुहोस्, if you don't take care of what you eat, it won't show any results. त्यसले गर्दा nutrition and sports go hand in hand. Nutrition and cricket goes hand in hand. So we have examples around us. अब त्यो एक्जाम्पलबाट अगेन अघि मैले भने जस्तो अब a certain nutritional diet को लागि भनौँ न अब people say कि होइन महँगो छ होइन, अब carbs, protein, vitamins, whatever सबै सम्मेल गर्दाखेरि मेबी एउटा सिम्पल साधारण परिवार मान्छेले त्यो खान सक्दैन. बट आइडेन्टिफाई गर्नु पऱ्यो जुन खानेकुरा हामी रेगुलर खान्छ त्यसमा पनि इनफ रिसोर्सेसहरू छ. त्यसले गर्दा त्यो रिसोर्सेस आइडेन्टिफाई गरेर इट्स अल अबाउट पोर्सन कन्ट्रोल गर्छौँ भने जस्तो लाइक लाइफमा ब्यालेन्स भयो भने भनौँ न खुसी र सुख र दुःख एकैचोटि ह्यान्डल गर्न सकिन्छ जस्तै आई थिङ्क न्युट्रिसन कम्स इन द सेम म्यानर. तपाईँको जुन ब्यालेन्स छ न्युट्रिसनको, कुन बेला के खाने र कुन खाना खाँदाखेरि र म कस्तो वातावरणमा हुर्केको छु भनौँ न, मेबी तराईको र पहाडको र हिमालको डायट कुड बी डिफ्रेन्ट. भैरवाको मान्छेले खाने खाना र काठमाडौँ खाने मान्छेले बिकज अफ टेम्परेचर जोग्राफी धेरै कुरा फरक हुनसक्छ. बट आफ्नो ठाउँको आफ्नो जुन खानालाई चाहिँ आइडेन्टिफाई गरेर घर वरिपरि आफू खाइरहेको खानालाई नै पोर्सन म्यानेज गरेर खाने हो भने आई थिङ्क इट सुड बी म्यानेजेबल. यहाँ सिएससीमा पनि अस्ति नै एकचोटि न्युट्रिसन अवेरनेस क्लास पनि रन भएको थियो नि त. सो यङ प्लेयरलाई जस्तो उनीहरू त भर्खर स्टार्ट गरेर आएको छ नि त करियर. सो यो एजमा चाहिँ ग्रासरुटदेखि अब हाम्रो त अहिले ग्रासरुट स्ट्रक्चर पनि छैन. अब त्यो न्युट्रिसन डाइटिसियनको कुरा त अब एकदम पर नै छ भने जस्तो. तर अहिलेबाट सानोबाट बिकज अहिलेको चिल्ड्रेनहरू त जङ्क फुडदेखि एभ्रिथिङमा आउँछ नि त. सो अहिलेको जस्तो यङ प्लेयरलाई सुरुदेखि नै अब न्युट्रिसन अवेरनेसहरूको कुराहरू दिँदा चाहिँ देयर गेम डेभलपमेन्ट र मेन्टल डेभलपमेन्टमा पनि वुड इट इम्प्याक्ट? आई थिङ्क त्यो लन्जिटिभिटीको लागि हो भनौँ न यो डायट न्युट्रिसन चाहिँ. किन भन्दा यदि सानो उमेरदेखि नै ध्यान दियो भने चाहिँ अब कोही चाँडो थाक्ने हुन्छ, कोही ढिलो थाक्ने हुन्छ. बट राइट डायट भयो भने मेबी त्यो स्ट्यामिना बढ्ने भयो. जस्ट फर इक्जाम्पल अब एसेस क्रिकेट भइरहेछ अहिले. अब जिमी एन्डरसन 41 इज स्टिल प्लेइङ एज फास्ट बलर टु स्पेन्ड अलमोस्ट लाइक 21-20 आई डोन्ट नो वाट द नम्बर अफ इयर्स इज एन इन्क्रेडिबल फिट. त्यसले गर्दाखेरि अब यो सब न्युट्रिसनको पार्ट चाहिँ अब सानोदेखि नै वाट इज भेरी इम्पोर्टेन्ट इज त्यो बच्चा बच्चीले दे हेभ टु अन्डरस्ट्यान्ड द्याट म मेहनत मात्र गर्छु भन्न चाहिँ हुँदैन. इट्स अ क्लियर कट फ्याक्ट द्याट हिस्टोरिकली साइन्टिफिकली सबै कुराले के प्रुभ गरेको छ भने त्यो खानेकुरामा ध्यान नदिने हो भने वेदर यु आर एन एथलिट अर नन एथलिट यु क्यानट ग्रो. त्यो ग्रोथ जुन चाहिन्छ र लामो समयसम्म यदि खेल्ने इच्छा सपना छ भने चाहिँ यु हेभ टु टेक केयर अफ इट. सो इभेन्चुली कम्स डाउन टु सेल्फ डिसिप्लिन होइन. अब अरूलाई भन्न सजिलो हुन्छ होइन. जब क्रिकेटमा हामी सोच्छौँ कि फिजिकली आई स्पेन्ड सर्टेन अमाउन्ट अफ आवर्स, म यति घन्टा ब्याटिङ गरेँ बलिङ गरेँ, बट होइन घर गएर इफ यु डोन्ट टेक केयर अफ यर बडी एट अ सर्टेन एज बडीको मेटाबोलिजमले सर्टेन कुरा ह्यान्डल गर्न सक्छ. बट आफ्टर अ वाइल इट्स अ प्रोसेस वेयर नो वान्स गेटिङ यङ्गर. इट्स अ नेचुरल फ्याक्ट. त्यसले गर्दा त्यो एज हुँदै गइसकेपछि कस्तो एजमा कस्तो खानेकुरा खाने या के नखाने यो सबै कुरा ध्यान दिँदाखेरि चाहिँ आई थिङ्क इट मेक्स अ म्यासिभ डिफरेन्स फर स्योर. सो तपाईँसँग बस्दा पनि के वेन वी टक पनि कुरा गर्दाखेरि ग्रासरुट क्रिकेटको बारेमा. इनफ्याक्ट वान थिङ आई वान्टेड टु मेन्सन वाज अब वेन आई स्टार्टेड क्रिकेट, हाम्रो जेनेरेसन क्रिकेट स्टार्ट गर्दाखेरि डायट वाजन मच अफ अ थिङ. जे भेट्छ त्यही खाने लाइक अब खेलाडीको डायट भनेको आई थिङ्क नेपालमा अहिले पनि अन्डा र चना हुन्छ नि त्यही खालको कन्सेप्ट छ. सो आई रिमेम्बर पिपल डिन्ट केयर मच कि जे खायो हुन्छ. इनफ्याक्ट फर मी अल्सो एज अ स्पोर्ट्स एथलिट आई मिन
टच वुड हेभ ह्याड ग्रेट मेटाबोलिजम जे खान्थेँ आई युज टु बर्न इट अफ तर नाउ ओभर द लास्ट 5-7 इयर्स अहिलेको नेसनल टिमको क्रिकेटर्स आई नो पर्सनली हु रियली टेक केयर अफ वाट दे इट विच इज सच अ ग्रेट साइन भनौँ न किनकि उहाँहरूले एउटा त्यो सेक्रिफाइस गर्नुभएको छ नि त हामी विराट कोहलीको कुरा गर्छौँ हामी रोनाल्डोको कुरा गर्छौँ बट दिस वी टक अबाउट सम अफ द बेस्ट अफ द वर्ल्ड इभन हाम्रै लेभलमा पनि देयर आर सम अफ द एथलिट्स आई एम स्योर फुटबलमा पनि होलान् वर रियली टेकिङ केयर अफ देमसेल्भ्स होइन सो यो सबै कुराहरू चाहिँ हाम्रो जेनेरेसनमा या मेरो जेनेरेसनमा खेल्दा खेल्दै आई स द्याट चेन्ज नेसनल सेटअपमा पनि अब यो नेसनल सेटअपको चेन्ज चाहिँ हामीले बिस्तारै प्रदेश जिल्ला गर्दै यदि एउटा यङ एस्पायरिङ एकाडेमी लेभलमा या क्लबमा खेल्ने क्रिकेटर चाहिँ हो मलाई नेपालको लागि खेल्नु छ भने अहिलेदेखि नै मैले चाहिँ त्यो खालको एउटा प्लान डिसिप्लिन बनाउँछु भने चाहिँ आई थिङ्क त्यो खेलाडीको चाहिँ सक्सेसफुल हुने र उसको त्यो जर्नीमा ऊ माथिसम्म पुग्ने सम्भावना प्रोबेबिलिटी अलिकति बढ्ने हो बढी त्यो गर्दाखेरि अलिकति होइन धेरै बढ्ने एब्सोल्युटली दा अहिले पनि हेऱ्यो भने नेसनल टिमको अहिलेको जस्तो फिटनेस लेभल छ त्यो फिटनेस लेभल हेऱ्यो भने पनि त्यो चेन्जेसहरू देखिन्छ क्या प्लेयरहरूको जसरी यो टेस्टदेखि सबै कुरामा एज अ फिट प्लेयर फिल्डिङ साइडमा पनि अनि आई वाज ठ्याक्क कमिङ टु दिस पोइन्ट यु हेभ बिन पार्ट अफ इन्टरनेसनल टिम्सहरू पनि फ्रेन्चाइज लिगमा त्यो टिमहरूमा हुँदाखेरि डाइटिसियन अनि त्यसपछि न्युट्रिसनिस्टहरू राखेको हुन्छ नि जस्तो अहिले त हाम्रोमा अब फिजियोहरूको कुराहरू फिटनेस ट्रेनरहरूको कुरा आउँदैछ यो डाइटिसियनिस्ट र न्युट्रिसनिस्टहरूको चाहिँ इम्प्याक्ट इन अ टिम हाउ डु यु सी इट अब डाइटिसियन विल राइट डाउन हुन्छ नि जस्तो बडी मास इन्डेक्स भन्छ बिएमआई होइन त्यसमा हेरेर कसको हाइट वेट सबै कुरा हेरेर यति खाने यो खाने कसैको प्रोटिन छ कसैले प्रोटिन बढी खानुपर्ने कसैले कम खानुपर्ने कार्ब्स ब्ला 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 बट त्यो डाइटिसियन दिन चार्ट भयो अब द रेस्पोन्सिबिलिटिज अन द प्लेयर सो सेल्फ डिसिप्लिन कम्स त्यहाँ अब खान त सबैलाई मन लाग्छ नि त हु डजन्ट वान्ट टु इट तर त्यो सेक्रिफाइस किन गर्नु पऱ्यो भन्दाखेरि स्पेसली नेसनल लेभलमा बिकज यु रिप्रेजेन्टिङ ए कन्ट्री झन् आज नेपाल क्रिकेट यस्तो स्टेजमा छ जहाँ एक्सपेक्टेसन यति धेरै छ 3टा म्याच जित्यो नेपाल विश्वकपको विश्वमा जुनै पनि टिमले हराउन सक्छ भन्छौ एउटा म्याच हार्यो सबै खेलाडी काम छैन सो त्यो इमेजिन बिङ इन द्याट इन्भाइरोमेन्ट त्यो प्रेसर ह्यान्डल गर्नको लागि पनि एटलिस्ट फिजिकली आफूलाई इफ यु क्यान टेक केयर अफ योरसेल्फ त्यसले के हुन्छ भने कन्फिडेन्स दिन्छ वेन यु लुक एट अ क्रिकेटर अर अ स्पोर्ट्स पर्सन भनौँ न यसो हामीले हेर्दाखेरि स्पोर्ट्स पिपल जेनरली टेन टु लुक फिटर होइन अब आई थिङ्क पिपल हु प्लेस एनी फर्म अफ स्पोर्ट जेनरली पनि अब दे लुक मच फिटर ब्याडमिन्टन बास्केटबल अब वाट एभर सम फर्म अफ स्पोर्ट्स खेल्ने मान्छेहरू आर समहाउ एन्गेज फिजिकल एक्टिभिटीमा सो त्यसले गर्दाखेरि अल अफ दिस फ्याक्टर्स कम्बाइन्ड होइन आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट द्याट इट स्टार्ट्स फ्रम एउटा इन्डिभिजुअलबाटै होइन अब डायटिसियनहरूको ठुलो रोल छ 100% बिकज त्यो साइन्टिफिकली हेर्ने हो भने के खाने के नखाने त हो नि त बट त्यसमा चाहिँ सेल्फ डिसिप्लिन इज द मोस्ट इम्पोर्टेन्ट थिङ त्यो डिसिप्लिन मेन्टेन गर्दाखेरि चाहिँ एन्ड अगेन अघि हामी स्पोर्ट्सको कुरा गर्छौँ न्युट्रिसनको कुरा गर्छौँ इफ यु वान्ट टु बिकम अ टप लेभल एथलिट यु हेभ टु भनौँ न डु सर्टेन थिङ्स राइट हामी हिस्ट्री पनि हेऱ्यो भने त सबैजना यत्तिकै सक्सेसफुल भएको छैन आइम स्योर सर्टेन पिपल हेभ डन सर्टेन थिङ्स राइट एट अ गिभन पिरियड अफ टाइम जसले गर्दा आज उहाँहरू आफ्नो भनौँ न खेलमा त्यो दक्षता उहाँहरूले हासिल गर्नुभएको छ सो द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ लाइक द फिजिकल पार्ट एन्ड द न्युट्रिसन पार्ट इज एब्सोल्युटली इम्पोर्टेन्ट त्यो मैले जोडेको थिएँ क्या जस्तो हामी बसाइलामा पनि आउटसाइड बस्दा वी टक अबाउट ग्रास रुट क्रिकेट कति कुरा अनि तपाईँसँग बसेर कुराहरू त्यो भिजनहरूको कुरा गर्दाखेरि त्यो एउटा हामीलाई पनि एउटा सोद्धाखेरि यस्तो ग्रास रुट क्रिकेट भइदियो भने कस्तो हुन्छ र करेन्ट स्टेटस अफ नेपालको ग्रास रुट क्रिकेट त वी नो इट द होइन सर ग्रास रुट क्रिकेटलाई होइन हेर्ने हो भने त नेसनल टिमको लागि त एउटा पाथवे पनि एउटा बेन्च स्ट्रेन्थ पनि हो नि त क्रिकेटमा सो ग्रास रुट क्रिकेट इम्प्रुभ गर्नको लागि किनभने अहिले त हामीसँग स्ट्रक्चर छैन सो एज अ प्लेयर तपाईँले अहिले यसरी हेर्दाखेरि what do you think the changes need to happen यो grassroots क्रिकेटमा चाहिँ अब आई थिङ्क यो धेरै समय लाग्छ होला इफ आई रियली हेभ टु एक्सप्लेन हाउ इट सुड बी अगेन यो हाउ इट सुड बी मैले भन्ने भन्दा पनि हाउ इट सुड हेभ अलवेज बिन भन्ने कुरा हो अनि त्यसमा आई थिङ्क त्यसमा ठुलो रकेट साइन्स छैन इफ यु गुगल कि कुनै पनि देशको क्रिकेट स्ट्रक्चर कस्तो हुनुपर्छ त हाम्रो त भनौँ जिल्ला प्रदेश र केन्द्र भने 3टा भनौँ न हाम्रो देशको संरचना त्यस्तो छ सो त्यो लेभलमा आई थिङ्क आई पुट इट इन भेरी सिम्पल वर्ड्स तपाईँ क्लब लेभल खेल्नुहुन्छ क्लबबाट जिल्लाको लागि रिप्रेजेन्ट गर्नुहुन्छ जिल्लापछि प्रदेशको लागि प्रदेशपछि भनौँ न यु कम टु द नेसनल टिम सो त्यो जिल्ला प्रदेशबाट पनि प्रोफेसनलिजम स्टार्ट हुने वेयर इमेजिन फ्रम अ प्रोफेसनल साइड अफ थिङ्स जिल्लाबाट नै प्लेयर्सहरू कन्ट्र्याक्टेड हुन थाले पनि होइन ग्रासरुट लेभलमा वेयर बुवा आमालाई मेरो छोरा त अब आज भनौँ न बागलुङको क्याप्टेन हो होइन उसले यति महिनाको यति तलब इट कुड बी भेरी स्मल अमाउन्ट जस्ट टु स्टार्ट अफ विथ तर कस्तो हुन्छ नि आज चाहिँ क्रिकेट खेलेर मेरो छोरा या छोरीले चाहिँ भनौँ न एउटा समथिङ टु गेट आउट अफ इट प्लस अर्को एडभान्टेज के छ भने यो खेलकुद र पढाइलाई अलवेज लिङ्क टुगेदर त्यो खेलाडी भइसकेपछि आज मलाई जहाँसम्म लाग्छ देशभरिको जति हाम्रो एजुकेसन इन्स्टिट्युसन उहाँहरूले स्कलरसिप्सहरू दिनुभएको छ त्यसले पनि पढाइको बोझ कम भयो अब डक्टर पनि भन्छु नेपाल टिममै खेल्छु भन्दा इट माइट नट बी पोसिबल बट
एउटा डिसेन्ट एभरेज स्टुडेन्टले एउटा डिसेन्ट कोर्स अफ स्टडी गरेर चाहिँ हि अर सी क्यान ग्रो. सो त्यो ग्रासरुट लेभलमा के हुन्छ भने त्यो जिल्ला प्रदेश र केन्द्रसम्म आउँदाखेरि त्यो प्रोफेसनल सेटअप भनेको द्याट कन्ट्र्याक्ट सिस्टम भनौँ न, वेयर एउटा यङ क्रिकेट इन्थुजियास्टलाई चाहिँ म क्रिकेट खेलेर के आउन सक्छ है भन्ने खालको संरचना चाहिँ डेभलप गर्नु सक्नुपर्छ हामीले. अब ओभरअल क्रिकेटको स्ट्रक्चर भनेको त देयर इज लट अफ वर्क टु बी डन. इनफ्याक्ट आई डोन्ट थिङ्क देयर हेज इभन बिन अ रिसर्च डन. पहिला रिसर्च पनि त गर्नु पऱ्यो नि त कि लाइक कुन ठाउँलाई के आवश्यकता छ. अब काठमाडौँको निड र वीरगन्जको निड र धनगढीको निड र महेन्द्रनगरको निड अर एनिवेयर इन नेपाल त्यो फरक फरक हुनसक्छ. त्यसले गर्दा क्रिकेट पपुलर भएको छ नेपालमा, क्रिकेट टिमलाई सबैले माया गर्नु थाल्नु भएको छ. अब त्यो संस्कार कसरी डेभलप गर्ने भनेको इमेजिन भोलि 7वटा प्रदेश छ. अहिले हाम्रो क्रिकेटको संरचना हेर्ने भने 10वटा टिम छन्, 7 प्रदेश प्लस 3टा विभागीय टोलीमा. भोलि 7वटा प्रदेशबाटै भनौँ न खेलाडीहरू रिप्रेजेन्ट हुने प्लस 10वटै टिमबाट खेलेर हरेक प्रदेशको खेलाडी चाहिँ परिपक्व भएर उसले भनौँ न आफ्नो सबै रिसोर्सेस म्यानेज गर्न सक्ने एउटा वातावरण सिर्जना गर्न सक्यो भने त्यसपछि चाहिँ वी टकिङ अबाउट भनौँ त्यो ग्रास रुटमा चाहिँ वी हेभ डन सर्टेन थिङ्स राइट भनेर. अहिले कस्तो छ ऱ्यान्डम टोन प्रतियोगिता हुन्छ, कोही कोच कता गएर को प्लेयर आइडेन्टिफाई गरेर त्यो यदि राइट टाइममा राइट प्लेयर आइडेन्टिफाई भयो भने त्यो प्लेयरलाई ल्याएर उसलाई ग्रुमिङ गरेर नेसनल टिमसम्म या प्रदेश या जिल्लासम्म ल्याउने त्यो वातावरण छ. सो एकाडेमिजहरू इस्टाब्लिस हुनु पऱ्यो, क्लब लेभल क्रिकेट हुनु पऱ्यो, जिल्ला स्तरीय प्रतियोगिताहरू हुनु पऱ्यो, प्रदेश स्तरीय प्रतियोगिता हुनु पऱ्यो. अनि त्यो त्यसपछि जब हामी केन्द्रमा आउँछौँ त्यो खालको संरचना यदि हामी डेभलप गर्न सक्यो भने बल्ल भनौँ न ग्रासरुट क्रिकेट चाहिँ हामीले डेभलप गऱ्यौँ भन्यो. नेपालको सन्दर्भमा 12 महिनामा आई थिङ्क 3 महिना 4 महिना होइन 8 महिना छ रेगुलर क्रिकेट खेलाउन सक्ने वातावरण भएको राष्ट्र जुन हाम्रो भनौँ मौसमिक हिसाबले. सो आई होप त्यो सबै कुरा समेटेर हामी यदि एउटा क्रिकेट क्यालेन्डर बनाएर, क्यालेन्डर केन्द्रले बनाउने होइन, क्रिकेट एसोसिएसन अफ नेपालले बनाउने होइन, क्यालेन्डर जिल्लाको हुनु पऱ्यो, जिल्लापछि प्रदेशको, प्रदेशपछि भनौँ न केन्द्रमा आउँछ. सो यो खालको संरचना हामीले बनाउन सक्यौँ भने बल्ल हामी ग्रासरुट क्रिकेटमा चाहिँ एउटा डेभलप गर्न सक्यौँ भन्ने खालको एउटा चाहिँ भनौँ न एउटा अनुमान लाउन सक्छु कि वी हेभ नाउ स्टार्टेड दिस जर्नी भनेर. आजको दिनसम्म त अगेन वी आर भेरी लकी द्याट जसो तसो यहाँसम्म आइपुगेका छौँ. त्यही अघि हामीले कुराहरू सोध्दा एउटा भिजन त चाहियो नि त, लाइक दिस इज हाउ वी डु इट भनेर. ल जुन प्रोफेसनलिजमको कुरा थियो नट जस्ट तपाईँको सेन्टरमा तर त्यो सुरुबाटै डिस्ट्रिक्टबाटै त्यो प्रोफेसनलिजम आयो भने प्लेयरको ओभरअल डेभलपमेन्टमा इट अभियसली हेल्प्स पनि. अनि जस्तो अब भनौँ न बलियो नेपाल न्युट्रिसन इनिसिएटिभ जस्तो नन प्रफिट मेकिङ अर्गनाइजेसन क्रिकेटमा इन्भल्भ प्लस कर्पोरेट सेक्टरहरूको अहिले जस्तो अब हामीले जसरी क्रिकेट ग्रो भइरहेछ द रोल अफ कर्पोरेट सेक्टर, किनभने वी हेभ सिन कसरी आइरहेको छ कर्पोरेट सेक्टरको एउटा इन्ट्रेस्ट क्रिकेटमा, त्यसलाई क्यापिटलाइज गर्नको लागि चाहिँ हाउ इम्पोर्टेन्ट इट इज. किनभने जति हामीले इन्टरनेसनली पनि हेऱ्यौँ भने इट्स अल बिकज अफ द कर्पोरेट सेक्टर कमिङ इन पुटिङ इन द मनी. अनि त्यो गर्नको लागि त्योलाई एउटा लिङ्कलाई लिएर आउनको लागि चाहिँ हाउ डु यु सी इट? भेरी इम्पोर्टेन्ट. विदाउट रिसोर्सेस नथिङ क्यान बी म्यानेज. सो अगेन लास्ट 4-5 इयर्समा चाहिँ इन्ट्रेस्ट बढेको छ. द कर्पोरेट्स हेभ स्टार्टेड टु इन्भेस्ट. इनफ्याक्ट नेपाल सरकारको पनि इन्ट्रेस्ट बढाएको छ. अहिले हाम्रो भौतिक संरचनाहरू जुन स्टेडियम्स ग्राउन्ड वाट एभर छन् त्यसमा पनि बजेटहरू पास भएका छन्. होपफुली त्यो बजेट राइट तरिकाले प्रयोग होस् र भनौँ न जुन ग्राउन्डहरू चाहिँ अलिकति परिपक्व हुन्. र अगेन अब त्यो इट्स अ विन विन सिचुएसन फर बोथ साइड्स, सङ्घ र कर्पोरेटको. किन भन्दाखेरि त्यो जिल्लाले इनिसिएसन लिनु पऱ्यो. फर इक्जाम्पल लेट्स से आज भैरवामा कुनै एउटा स्टेडियम छ र लेट्स से अब पोखरामा कुनै स्टेडियम छ भने त्यो पोखरा क्रिकेट जिल्ला सङ्घ प्रदेशसँग भनौँ न कोअर्डिनेट गरेर कसरी त्यो त्यो ग्राउन्डलाई परिपक्व बनाउने, त्यहाँको कर्पोरेट्सहरू को हो त, त्यहाँ लगानीकर्ताहरू को हो त, त्यो खालको आइडेन्टिफिकेसन. त्यो ग्रासरुट भनेको त्यो किनकि कोही न कोही त रिप्रेजेन्ट गरिरहेछ नि त. हामीसँग यत्रो धेरै बिजनेस हाउसेसहरू हुनुहुन्छ हु रिप्रेजेन्ट द होल अफ नेपाल. सो आफ्नो ठाउँको टप कर्पोरेट कुन हो त्यसलाई आइडेन्टिफाई गर्ने, उहाँहरूलाई बुझाउनु पऱ्यो कि हाम्रो रोडम्याप यो हो. रोडम्यापको अल्टिमेट गोल भनेको नेपाल क्रिकेटको जित हो नि त. हो त्यो जितको लागि चाहिँ सानो लेभलबाट नै द कर्पोरेट्स हेभ टु गेट इन्भल्भ. त्यो इन्भल्भ गराउनको लागि प्लान पोलिसी मेकिङमा एकदम स्ट्रङ हुनुपर्छ, विच स्टार्ट्स फ्रम डिस्ट्रिक्ट. हाम्रो एउटा गलत एउटा के भन्छ ट्रेन्ड चाहिँ के बसिरहेको छ भने नेपाल क्रिकेट सङ्घले पैसा पठाउँछ अनि मात्र हामी प्रतियोगिता आयोजना गर्ने भनेको जुन क्रिकेटको संरचना छ. 1-2वटा जिल्ला बाहेक सायद लगभग सबै जिल्लाको त्यही हालत छ. सो त्योभन्दा बाहिर उठेर क्रिकेट सङ्घले जति पठाउँछ त्यसमा थप्ने हो. तर जति भएको हाम्रो संरचना छ त्यो संरचनालाई अझ बलियो बनाउन चाहिँ आफै पहल गर्ने हो भने चाहिँ जसको लागि कर्पोरेट्स प्ले भेरी इम्पोर्टेन्ट हो. सो त्यो लिङ्कअप गर्न सक्यो भने चाहिँ त्यो रिसोर्स म्यानेज गर्न सक्यो भने चाहिँ देन वी क्यान म्यानेज अ लट अफ अदर थिङ्स आउटसाइड द क्रिकेट फिल्ड. त्यो पनि प्लस अहिले जसरी हामीले स्ट्रक्चरको र भिजनको कुरा गरेको थियौँ, आई थिङ्क त्यो जुन हामीले वर्ल्ड कप जित्ने 2039मा वर्ल्ड कप जित्ने एउटा जुन ड्रिम राखेको छौँ, आई थिङ्क दिस अल्सो प्लेज अ ह्युज अमाउन्ट अफ पार्ट भनौँ न त्यो कुरामा.
सो अब कमिङ टु द एन्ड दाइ मलाई सोध्न पनि मन लागिरहेको थियो रूपन्देहीमा फर्स्ट एडिसन अफ बलियो नेपाल गराउँदाखेरि रोल्पाको टिम जब लिएर आइएको थियो नि वी स त्यो एक्साइटमेन्ट फर्स्ट टाइम ड्युज बलले क्रिकेट खेल्दाखेरि सेमी फाइनलसम्म पुग्दाखेरि होइन अनि त्यो एउटा भनौँ न बच्चाहरूको चाहिँ जुन अन्डर 16 लेभलकोमा त्यो एउटा एक्साइटमेन्ट जुन देखिएको छ नि त्यो कहिले पनि क्रिकेट नपुगेको ठाउँलाई चाहिँ जोडेर लिएर आउनको लागि यहाँ लिएर आउँदाखेरि त्यो टाइप अफ टुर्नामेन्टहरू हुँदाखेरि चाहिँ समेट्नको लागि जुन छ नि जुन जिल्लाहरूमा क्रिकेट पुगेको छैन त्यो एक्साइटमेन्टहरू देख्दाखेरि त लाइक एभ्री वान इज इन्ट्रेस्टेड इन क्रिकेट देखिन्छ नि त होइन सो हाउ डु वी टेक क्रिकेट टु द डिस्ट्रिक्ट्स जहाँ चाहिँ क्रिकेट मजाले एउटा रूपमा पुगेकै छैन आई थिङ्क सर्वप्रथम त अब हामी सब वी आर क्रिकेट लभर्स भनौँ न अब युआर अ कमेन्टेटर युआर अ टुर्नामेन्ट अर्गनाइजर युआर सो मेनी थिङ्स अन अ क्रिकेट फिल्ड जस्तो म आम अ क्रिकेटर अर्गनाइज क्रिकेट इभेन्ट सो हामी क्रिकेटको स्टेक होल्डर्स भयो होइन बट अगेन क्रिकेट हाम्रो लागि इम्पोर्टेन्ट हो बिकज वी लभ दिस गेम बट आजको दिनसम्म अल्दो नेपाल इज अ ओडिआई कन्ट्री नेपाल इज डुइङ वेल एट इन्टरनेसनल लेभल राज्यको लागि क्रिकेट अझै प्राथमिकतामा परेको छैन इनफ्याक्ट खेलकुद क्षेत्र नै प्राथमिकता नपरिसकेपछि सो त्यो राज्यको ध्यान आकर्षण गर्नको लागि चाहिँ हामीले एउटा इक्जाम्पल प्रस्तुत गर्नु पऱ्यो जसरी व्यक्तिगत रूपमा क्रिकेट खेल्दाखेरि मैले क्रिकेट सुरु गर्दाखेरि हाम्रो जेनेरेसनले क्रिकेट स्टार्ट गर्दाखेरि क्रिकेट वाज एन इम्पोर्टेन्ट त्यतिखेर बट त्यो ग्रो हुँदै गयो त्यो ग्रो कसरी भन्दा रिजल्ट्स अन फिल्ड रिजल्ट्स चाहिँ एट्र्याक्ट गर्ने हो सो आजको दिनसम्म लास्ट 15-20 इयर्स अफ भनौँ वाट एभर मैले आफ्नो पर्सनल जर्नी हेर्दाखेरि चाहिँ त्यो ग्रोथ भएको छ नि त मान्छेहरू क्रिकेट हेर्ने मन पराउने कमेन्ट गर्ने हामी नर्मली हेर्छौँ कि मान्छेहरू किन यति धेरै भनौँ न कमेन्ट गर्छन् यो भएन त्यो बिकज त्यो माया हो नि त तपाईँ गाली कसले गर्नुहुन्छ जसले माया गर्नुहुन्छ सो आज नेपाल क्रिकेट खेलाडीले या टिमले गाली किन हान्छ भन्दा बिकज एक्सपेक्टेसन्स छ अब यो एक्सपेक्टेसन्स कसरी मिट हुने भन्ने कुरामा चाहिँ हामीले राज्यलाई झकझकाउनुपर्छ त्यो झकझकाउने भनेको नेपाल राष्ट्रिय क्रिकेट टिमको पर्फर्मेन्सले हो सो त्यो पर्फर्मेन्स नेपाल टिमले गरि नै रहेछ इनफ्याक्ट गरि नै रहेको छ तर अब गर्नुपर्ने के हो भन्दा यो संरचनालाई चाहिँ ठुलो बनाउनु पऱ्यो त्यो ठुलो बनाउने जिम्मेवारी कसको भन्दा त्यो नेसनल टिमको मात्र होइन त्यो क्रिकेट सङ्घको मात्र होइन त्यो जिल्लाको पदाधिकारी हो जो क्रिकेटमा आफूले इन्भल्भ हुन चाहन्छ त्यो क्रिकेटको फ्यान हो जसलाई क्रिकेटप्रतिको माया छ त्यो क्रिकेटको मिडिया हो जसले क्रिकेटको राइट रङको बारे लेख्छ त्यो क्रिकेटको सबै स्टेक होल्डर फ्रम कमेन्टेटर्स टु ग्राउन्ड्समेन टु अम्पायर्स टु सबैजना इन्भल्भ हुने सो त्यसले गर्दा यो इन्भाइरोमेन्ट चाहिँ हामीले कसरी क्रिएट गर्ने भन्ने कुरामा चाहिँ वी हेभ टु स्टार्ट डिस्ट्रिक्ट लेभलबाट नै यो डिस्ट्रिक्ट लेभलबाट स्टार्ट गर्दा गर्दा हामी प्रदेशबाट आएर अगेन आई बिलिभ बटम टु टप टु बटम भन्दा पनि वाइ बिकज त्यहाँबाट टप टु बटम त आई थिङ्क इट्स माथि चाहिँ इट्स वेल म्यानेज अहिले इन टर्म्स अफ नेसनल टिमले पनि फेसिलिटिज मात्र मैले वेल म्यानेज भन्न खोजेको नेसनल टिमले पनि फेसिलिटिज मात्र त्यो बाहेकको तलबाट नै त्यो भनौँ न सरसुविधामा हामीले अलिकता भनौँ न वृद्धि गर्ने हो सोच विचार गरेर एउटा प्लान पोलिसी बनाउने हो भने आई थिङ्क क्रिकेट विल बिकम इम्पोर्टेन्ट टु दिस कन्ट्री सो त्यो संरचनामा त्यो सोच विचारले हामी अगाडि बढ्ने हो भने वान डे आइ एम स्योर क्रिकेट विल ग्रो इन लड अफ भनौँ डिस्ट्रिक्ट जसरी जस्तो बलियो नेपाल कपमा रोल्पा फर्स्ट टाइम पार्टिसिपेट हुँदा थर्ड भएर जसरी भनौँ इट वाज सच अमेजिङ फिलिङ वी हेभ भिडियोज एन्ड फोटोज अफ त्यो भनौँ न त्यो यङ ड्रिम्सहरू जुन हामीले फुलफिल गर्न सक्यो इन वान वे बट अब अहिलेको हाम्रो ड्रिम्स भनेको विथ टकिङ अबाउट बलियो नेपालको टिम विच इज विनिङ द वर्ल्ड कप सो इफ नेपाल हेज टु विन द वर्ल्ड कप इट्स नट जस्ट बलियो नेपाल एभ्रीबडी इन नेपाल हेज टु बिकम स्ट्रङ सो बलियो नेपाल नेपालको हरेक मान्छे बलियो हुनु पऱ्यो क्रिकेटिङ हिसाबले अनि त्यसले गर्दा मात्र नेपालले क्रिकेटमा जुन लक्ष्य छ हाम्रो त्यो हासिल गर्न सक्छ सो आई होप दिस बिकम्स अ रियालिटी सुन एन्ड होपफुली टुगेदर वी क्यान क्रिएट एन आइडेन्टिटी वेयर भोलि गएर जस्तो इन्डियामा हरेक बच्चा बच्ची क्रिकेटर बन्छु भन्छ नि त नेपाल पनि बिस्तारै त्यो बाटो लागिरहेछ कि भन्ने अब हामी अनुमान लगाउन सक्छ बट संरचनामा ध्यान दिनुपर्छ संरचना सोच विचार लाइक माइन्डेड प्रपर म्यानेजमेन्ट ल्याएर अगाडि बढ्ने हो भने के भन्छ त्यसलाई त्यो लिमिटै छैन वेयर वी क्यान रिच एन्ड अचिभ सो ग्ल्याड द्याट वी आर नाउ इन वर्ल्ड क्रिकेटले अहिले हामीलाई एउटा भनौँ न अब अलिकता इम्पोर्टेन्स दिन थालेको छ एन्ड होपफुली वी क्यान ग्रो स्टेप बाई स्टेप एन्ड इभेन्चुली वान डे वी होप टु प्ले अ वर्ल्ड कप भेरी सुन एन्ड अगेन जब देश बलियो हुन्छ सबै कुरा बलियो हुन्छ त्यही भएर चाहिँ थिम पनि छ अबको नेपाल बलियो नेपाल पनि अन्त थ्याङ्क यू फर यर भ्यालुएबल टाइम दाइ इट्स अलवेज एन अनर पनि र एकदम खुसी पनि लागेर आउँछ क्रिकेटको कुरा गर्दाखेरि र जति हामीले अहिले कुरा गऱ्यौँ नि म यता साइडमा बसेर सोच्दाखेरि ओहो 2039मा त वर्ल्ड कप जितिन्छ कि क्या हो भन्ने एउटा त्यो आउने धेरै मान्छेले चाहिँ कसरी 2039 बलियो नेपालको टिम वर्ल्ड कप जितिन्छ बट अगेन वर्ल्ड कप नजिते पनि एटलिस्ट वर्ल्ड कपमा हरेकचोटि खेल्न सक्ने सोच विचार चाहिँ हामीले त्यो बेलासम्म बनाइसक्नुपर्नेछ थ्याङ्क यू दाइ फर यर टाइम थ्याङ्क यू